आहा कति राम्रो गाउँ, हिउँ परेको गाउँ, साह्रै रमणीय स्थल। स्वागत छ हाम्रो युट्युब च्यानलमा। साथीहरू, आजको यस भिडियोमा म चाहिँ तपाईँहरूमा चाहिँ कालिम्पोङको चाहिँ ब्लग राख्न जाँदैछु र थाकिरहेको छु, हिँडिरहेको छु। हामीलाई बसले वेट गरिरहेको छ र आजको यस भिडियोमा कालिम्पोङ जाँदादेखि कालिम्पोङमा के कतिको रमाइलो दृश्य रहेका छन् सम्पूर्ण भिडियो यहाँमा चाहिँ राख्नेछु। भिडियोलाई अन्तसम्म हेर्नु होला। हिँडेर होला, बस अलि घर छेउमा आउँछु भनिरहेको थियो, अलिक टाढा रोकेको भएर चाहिँ हामी हिँड्दै चाहिँ गइरहेको छौँ बसलाई समात्नको लागि, नै बसमा चढ्नको लागि। एकदम एक्साइटेड रहेको छु कालिम्पोङ जानको लागि र हिउँ एकदम परेको छ भनिरहेको छु। सो सम्पूर्ण भिडियो आजको यस भिडियोमा म राख्नेछु, भिडियोलाई अन्तसम्म हेर्दै गर्नु होला। ओके साथीहरू, यतिखेर हामी धुलीखेलमा आइपुगेका छौँ। कालिम्पोङ जाने क्रममा धुलीखेलमा चाहिँ एकछिन हामी यहाँ विश्राम लिएका छौँ र अहिले बिहानको समय करिब 8 बज्दैछ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ हुस्सुहरू बाटोमा लागिरहेको छ र हिजो राति चाहिँ एकदम पानी परेको थियो। आशा गर्छु कालिम्पोङमा चाहिँ एकदम हिउँ परेर रमाइलो दृश्य हुनेछ। साथीहरू, यतिखेर हामी चाहिँ सुकुटी बिच र सुकुटीमा आएका छौँ र अब चाहिँ हाम्रो बिहानको खाना यहाँ एउटा रिसोर्ट रहेको छ र यहाँ चाहिँ खाने प्लान रहेका छौँ। सो होप चाँडैभन्दा चाँडै आज हामी कालिम्पोङ पुग्नेछौँ। खाँदै अब हाम्रो खाना पनि आइसकेको छ। खाना देखाइसक्यो, खाना पनि हेर्नु होला। दामी छ बाटाभरि यो रमाइलो छ। साइड लगाउनु मिल्छ त, एकचोटि साइड लगाएर चारवटा हिउँमा बसेर एउटा फोटो खिच्छौँ छेउमा जाँदाको बाटाको। कालिम्पोङ जाँदाखेरि बाटोमा मुडेमाथि चाहिँ यो हिउँ परेको बाटो पुरै हिउँ नै हो, जहाँ चाहिँ हिउँ परेको छ। एकदम रमाइलो रमणीय दृश्य। गाडी रोकेर चाहिँ भिडियो बनाउँदैछु। तलदेखि माथिसम्म सबै हिउँ नै हिउँ छ, तलदेखि माथि हिउँ नै हिउँ। पारी गाउँमा पनि हिउँ नै छ। एकदम रमाइलो दृश्य। पुरै गाउँ नै हिउँमा पुरा गाउँ नै हिउँले डुबेको छ। एकदम रमाइलो छ। हिउँ
यहाँसम्म त ट्याक्सी पनि आइपुग्दो रहेछ त। ओहो, जस बाटाभरि हिउँ छ, एकदम रमाइलो छ। ल तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम बाटाभरि हामी चाहिँ मुडे माथि चाहिँ आएका छौँ। मुडे माथि चाहिँ यहाँ अघि भर्खर डोजरले चाहिँ बाटो क्लियर गरेको थियो, नत्र यो बाटोमा गाडी पनि हिँड्न सक्ने थिएन। एकदम हिउँ परेर यो डोजरले क्लियर गरेर अब बल्ल हामी चाहिँ माथि लाग्दैछौँ। यो डोजरले बाटो क्लियर नगरुन्जेलसम्म यो हिउँले चाहिँ गाडी कुद्न नजाने, गाडी चिप्लेर त्यस्तो स्थिति बाटोमा छ। झन् कालिम्पोङमा चाहिँ कस्तो स्थिति होला त्यो चाहिँ अब हेर्नै बाँकी छ। भिडियो हेर्दै गर्नु होला, कालिम्पोङको भिडियो पनि तपाईँहरू माथि राख्नेछु। तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो अगाडि पछाडि बाटोभरि हिँड्नेहरू चाहिँ एकदम रमाइलो छ। धेरै पर्यटनहरू, धेरै नेपाली दाजुभाइहरू चाहिँ यहाँ आएर एकदम रमाइलो गर्नुभएको छ। तपाईँहरू पनि एकचोटि यो ठाउँमा आउँदा एकदम राम्रो स्मरणीय ठाउँ रहेको छ। ल हिउँले गर्दाखेरि बाइक नै चिप्लेर लड्यो यस्तो छ। अनि बिस्तारै जाने हो, अब हिउँ छ नि त, चिप्ल्यो भने त अब नहतारिकन आनन्द छ। माथि उक्लिँदाखेरसम्म चाहिँ एउटा बोलेरो आउने रहेछ, त्यहाँबाट चाहिँ पाङ्ग्रोमा चेन राखेर चाहिँ गाडी माथि कालिम्पोङसम्म पुर्याइने रहेछ। यहाँबाट चाहिँ अर्को गाडी जुन चेनवाला पाङ्ग्रामा एउटा चेन राखिने रहेछ, त्यो चाहिँ चेनवाला पाङ्ग्रा चाहिँ राखेर 500 रुपियाँ पर पर्सन 500 रुपियाँ दिएर हामी चाहिँ अगाडि जाँदैछौँ। गाडी बोलेरोको पछाडि बसेर माथि कालिम्पोङ जाँदै हिउँ परेको छ। यो बोलेरो चढ्नको लागि, जुन चेनवाला बोलेरो चढ्नको लागि एकजनालाई 500 रुपियाँ यहाँ लिने रहेछ। एकदम महँगो छ। तलदेखि माथिसम्म उक्लिँदाखेरि धेरै कष्ट परिसक्ने रहेछ। त्यही पनि हामी जाँदैछौँ, चिसो वातावरण छ, हिउँ परिरहेछ, रमाइलो हुँदैछ। ओके, अब चाहिँ अबको नेक्स्ट भिडियो चाहिँ म तपाईँलाई माथिको चाहिँ सिन राख्नेछु। एकदम चिसो, जताततै आँखाले भ्याएसम्म यो हिउँ नै हिउँ छ। जहाँसम्म आँखाले हेर्न भ्याइन्छ त्यहीसम्म हिउँ परेको छ। रमाइलो पनि एकदम रमाइलो भइरहेछ, चिसो पनि त्यस्तै। र हामी चाहिँ गाडीको पछाडि बसेका छौँ, जहाँ चाहिँ एकदम चिसो र हिउँ जताततै रमाइलो दृश्य रहेको छ।
कालिचोक यो चेनको गाडी ओर्लेर चाहिँ कालिचोक हिँड्दैछौँ। त्यहाँ चाहिँ हिउँ व्यापक रूपमा छ, मजा आएको छ। तपाईँले देख्न सक्नुहुनेछ। म क्याप रोटेट गर्दैछु र तपाईँहरूले देख्न सक्नुहुनेछ। र यहाँ यसरी हिउँ खेल्ने पर्यटकहरू पनि धेरै छन्। र यहाँ जताततै हिउँ नै हिउँ छ। यो सिजनमा कालिचोक आउनु चाहिँ एकदम रमाइलो रहेको छ। त्यस्तै गरी एकदम चिसो वातावरण, जताततै हिउँले ढाकिएको, जस्तो स्वर्ग आएको जस्तै अनुभव भइरहेको छ। चिसो भए पनि हिउँ खेल्न पाइरहेको छ, जताततै हिउँ छ, मानव विदेशमा जस्तो फिल भइरहेको छ। फेरि म क्यामेरा रोटेट गरी देखाउँछु, तपाईँहरूले देख्न सक्नुहुनेछ। कुनै यस्तो ठाउँ छैन जहाँ हिउँ नभएको, छुट्टै संसारमा आएको जस्तो फिल। एकदम खुसी रहेको जस्तो एकदम खुसी भएको छु, जुन एकदम एक्साइटेड थिएँ म यहाँ आउनको लागि, कालिचोकको लागि चाहिँ यो हिउँ खेल्नको लागि, न्यु इयर इभको लागि। अब यहाँ आएर हामी न्यु इयर इभ पनि मनाउनेछौँ। होटेल बुक गरेका छौँ र हिँड्दैछौँ। अहिले चाहिँ हामी यो यहाँबाट चाहिँ हिउँ खेल्दै जाँदैछौँ। सम्भवतः सम्पूर्ण भिडियो राख्नेछु। बाहिरको जोक सुन्दा बाटोमा आहा कति राम्रो गाउँ, हिउँ परेको गाउँ, साह्रै रमणीय स्थल। ओके, ए भिलेज पनि पुरै ओहो लडे चिप्लिन्छ त। त्यो त स्लोली यहाँ हिउँ छ, धेरैभन्दा धेरै हिउँ छ। अब यहाँ त पुरै त्यो हिँड्न नसक्ने रहेछ। ओहो हिउँ फ्ल्यास गएर हिँड्न नसक्ने होइन, यति खुट्टा गाडिने एकदम रमणीय स्थल। र एकचोटि जिन्दगीमा चाहिँ आउनै पर्ने हो, यो सिजनमा आउनै पर्ने ठाउँ हो। हामी चाहिँ यो ब्लग पनि भनौँ र रमाइलो छेड पनि हिउँमा रमाइलो छ। र यसको ब्याकको पनि म भिडियो राख्न जाने छु। र यसमा चाहिँ अलिकति लाइट नपुगेको भएर अलिक गाह्रो छ। राम्रो समयमा हामी आएछौँ, एकदम खुसी लागेको छ। कालिचोक आउँदाखेरि जुन एक्साइटेड Wow. हामी चाहिँ यो हिउँको बाटो भएर यो बजार देख्नु भएको छ। यसमा चाहिँ हामीले होटेल बुकिङ गरेका छौँ र त्यसैले हामी चाहिँ यहाँ अगाडि बढ्दैछौँ। हिँड्नलाई पनि एकदम गाह्रो छ, यो धेरैभन्दा धेरै बढेको छ। हिँड्नलाई पनि एकदम गाह्रो छ, एकदम सुस्त तरिकाले चिप्लिने भन्ने डर छ। र जाम बिस्तारै है, बिस्तारै जानुपर्छ। रमाइलो छ, झन्डै मै पनि चिप्लेको यहाँ अहिले, साह्रै गाह्रो भयो हिँड्नलाई। ओके गाइज, फाइनली हामी चाहिँ हाम्रो होटेल आइसकेका छौँ र हामी चाहिँ हाम्रो होटेल अगाडि रहेको र होटेल अगाडिको दृश्य तपाईँहरूले यस्तो देख्न सक्नुहुनेछ। जतै हिउँ रहेको छ र हामी चाहिँ यही स्टार पोइन्ट होटेल मा बस्ने हो आज। सो एकदम रमाइलो होला जस्तो छ। हिउँ पनि मेमोरियल प्लेस भइरहेको छ। एकदम जाडो छ, एकदम चिसो छ। हामी साँझ अहिले 5 बज्दैछ होइन, अहिले लगभग बेलुकाको 5 बज्दैछ। बेलुकाको 5 बजेको रमाइलो पनि हामी मनाउन बाहिर निस्केका छौँ। एकदम चिसो वातावरण छ, जताततै हिउँ छ, एकदम रमाइलो, नसोचेको रमाइलो हामीलाई चाहिँ फिल भइरहेको छ। एनिवे एकदम रमाइलो छ। अब भोलि चाहिँ कालिचोक मन्दिरको दर्शन जाने योजना छ। आज चाहिँ 5 बजिसकेको छ र आज हामी होटेलमा होटेलमा रुम लिइसकेका छौँ र बाहिर यतिकै हामी रमाइलोको लागि चाहिँ निस्केका छौँ र अलि गएर खानासाना खाएर सुतिसके पछाडि भोलि बिहान चाहिँ हामी कालिचोक जानेछौँ।
र कालिम्पोङको भिडियो पनि आउनेछ। परेको छैन। फोटो पनि खिचौँला, भिडियो पनि खिचौँला। रमाइलो छ दृश्य र एकदम रमाइलो दृश्य रहेको छ। चढ्न जाँदैछौँ। कालिम्पोङको दोस्रो दिन बिहान 7 बजे। अब हामी कालिम्पोङ माताको चाहिँ दर्शन गर्नलाई बिहानै पक्क उठेर हिँड्दैछौँ र आज चाहिँ केबल कार सुचारू भएको छ। केबल कारमा जानलाई चाहिँ सजिलो हुन्छ र हिजोसम्म बत्ती नभएको कारणले केबल कार बन्द थियो। आज चाहिँ लक व्यवहार गरिएको छ। केबल कारबाट हामीले जान पाइरहेका छौँ र एकदम बिहानको समय छ। बिहान रमाइलो छ। अब जताततै हिउँ छ, रमाइलो छ। हामी जाँदैछौँ र हाम्रो ग्रुपहरू अगाडि बढिरहेका छौँ। हामी चाहिँ भिडियो बनाउँदैछौँ। सो ल यो बिहानको दृश्य कालिम्पोङ वरिपरि हिउँ जताततै। यहाँ चाहिँ गेस्ट हाउस होटेल पर्याप्त मात्रामा रहेको छ। आउँदा त्यस्तो केही समस्या चाहिँ छैन। बत्ती गयो भने चाहिँ समस्या हुने रहेछ यहाँ। ओके गाइज, यो चाहिँ कालिम्पोङको टिकट काउन्टर हो जसमा चाहिँ अप एन्ड डाउनको लागि पर पर्सन 500 रुपियाँ लिन्छ। सो साथीहरू मैले पनि टिकट लिइसकेको छु। अप एन्ड डाउनको लागि 500 रुपियाँको रहेको छ। यो चाहिँ केबल कारको। अब हामी केबल कारको चाहिँ यहाँ लाइन बसेर यो लाइनमा बसेर अब जानेछौँ र माथिको भिडियो चाहिँ माथि गएर बनाउनेछौँ। ओके, यहाँबाट चाहिँ टिकट काउन्टरबाट हामी टिकट देखाएर यो प्रवेश गर्ने बाटो हो। यहाँ चाहिँ धेरै भक्तजनहरू भनौँ न, धेरै व्यक्तिहरू चाहिँ केबल कार चढ्नको लागि लाइन बसिरहनु भएको छ। अब हामी चाहिँ केबल कार चढ्दै दाँत मात्र देखिन्छ, दाँत र नाक। म त त्यहीबाट यहीँ हो क्या। जान पनि रमाइलो रहेछ। भर्याङ त कहाँ हो र खै। अब यहाँ मुनिबाट यहाँ बाटो फैलाउँदै जानु पर्यो। त्यहाँ वे लेखिरहेछ नि। कालिम्पोङको मन्दिरमाथि बसेर खिचेको यो दृश्य एकदम रमाइलो छ। जुन केबल कार चढेर हामी चाहिँ माथि माताको दर्शन गर्ने क्रममा ओके गाइज, केबल कार चढिसके पछाडि यो बाटो भइकन यो कालिम्पोङ माताको मन्दिर चाहिँ माथि यो डाँडामा रहेको छ। जुन एउटा झन्डा जस्तो फैलाइरहेको छ, त्यहाँ गएर चाहिँ दर्शन गर्नुपर्ने छ। यस्तो स्थिति रहेको छ र यो रुखहरू हिमालहरू सम्पूर्ण चाहिँ हिउँले पुरै ढाकिएको छ। ल, उहाँ पनि एउटा युट्युबर हुनुहुन्छ। उहाँको युट्युब च्यानल चाहिँ आफै सर्च गर्नु होला। मलाई नि बता छैन नाम। त्यसै गरी माथि हामी यो बाटो भइकन
जानुपर्छ है। अब हामी यो बाटो भइकन कालिचोक मन्दिर जाँदैछौँ र यहाँका स्थानीयवासीले चाहिँ हिउँ पन्छाएर बाटो क्लियर गर्दै हुनुहुन्छ। बाटो क्लियर गरिदिँदै हुनुहुन्छ उहाँहरूले। यो हिउँले चाहिँ बाटो अड्याएर भयो, केही देख्दैन। यस्तै हिउँको बाटो भइकन माथि यो बाटोबाट गएर हामी चाहिँ कालिचोक मन्दिर जाँदैछौँ। अलिकति अप्ठ्यारो गाह्रो छ र यहाँबाट लडिसकेपछि यत्रो भिड छ र यो समात्नको लागि फलामको डन्डीको बाटो बनाइएको छ। यसरी हिउँलाई पन्छाउँदै पन्छाउँदै बाटो बनाई एकदम चिप्लो छ। झन्डै लडेको यो बाटो पहिलाउँदै जानुपर्ने छ। जमिन माटो कस्तो भनेर यहाँ देख्न पाइरहेको छैन, सबै हिउँमा टेक्दै जानुपर्ने छ। अलिकति मिस्टेक भयो भने एकदम भिड छ, चिप्लेर लडेर मरेला भन्ने डर छ। र यस्तो छ बाटो। हामी यही बाटो पहिला आएर आएका छौँ र यो अहिले पुरै हिउँ छ र मुनि केबल कार पनि चलिरहेको छ। हामी हिँडिरहेको बाटोबाट यस्तो भिड रहेको छ जहाँ चाहिँ पुरा डाँडा नै हिउँले ढाकेको छ र हामी फेरि पनि अगाडि बढ्ने क्रम जारी रहेको छ। एकदम रमणीय रहेको छ। फाइनली कालिचोक मन्दिर पुग्न आँट्यौँ। अब यो हिमको बाटो पार गर्दै धेरै राम्रो दृश्य रहेको छ। काम पनि लागेको छ आज। उस्तै छ। प्रवेशद्वार कालिचोक प्रवेशद्वार एउटा डाँडबाट अर्को डाँडमा चाहिँ यो भर्याङ अलिक डेन्जर छ। यसलाई चाहिँ होइन यसो समातेर आउनु नि, यसो गर्ने। बिस्तार आउने। के गाइस, फाइनल्ली हामी चाहिँ हाम्रो गन्तव्यमा आइसकेका छौँ। कालिचोक भगवती माताको दर्शन गर्न। यहाँबाट हिमालको दृश्य पनि अति नै राम्रो रहेको छ। बादल खुलेको बेलामा हिमालको दृश्य पनि एकदम राम्रो देखिरहेको छ। र हामी चाहिँ कालिचोक भगवती मन्दिरको दर्शन गर्नको लागि चाहिँ अब यहाँ जान्छ। लाइन बस्ने क्रम रहेको छ। घन्टाहरू रहेका छन्। एकदम रमणीय स्थल रहेको छ, धार्मिक स्थल। चढ्दै सबैको अनुहार नै खिच्दिउँ न त। हेलो